मिरिकमा कोरोना संक्रमितहरूको संख्या पुग्यो 17। मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका बीएमओएस डाक्टर टाँसी लामाले आज सञ्चार माध्यमसित कुरो गर्दै कोरोना संक्रमणको दोस्रो लहर मिरिकमा द्रुत गतिमा फैलिरहेको जानकारी गराए। तिनले आजसम्म मिरिकमा 17 जना कोरोना संक्रमित भेटिएको जानकारी गराउँदै सुरुमा अन्य ठाउँबाट मिरिकमा आउनेहरूमा कोरोना संक्रमित भएको भेटाइए पनि हाल मिरिकको नै मानिसहरूलाई पनि कोरोना संक्रमित भेटिन थालेको बताएका छन्। तिनले अनावश्यक कार्यको लागि मानिसहरूलाई यताउता नजाने आह्वान गर्दै सबैलाई सामाजिक दूरी कायम राखेर मास्क सेनिटाइजरको प्रयोग गर्ने अनुरोध गरे। तिनले कोरोनाको दोस्रो लहर द्रुत गतिमा रहेको कारण सबैलाई सजग बन्ने आह्वान गर्दै सरकारले छुट्याएका उमेरकाहरूले जतिसक्दो छिटो कोरोनाको भ्याक्सिन लगाउने अनुरोध पनि गरेका छन्। तिनले 1 मईदेखि 18 वर्ष माथिकाहरूले पनि भ्याक्सिन लगाउन पाउनेछ भनी बताएका छन्। कोरोना भाइरस भन्ने छ, चारतिर फिजिन्छ, यसलाई अड्काउने ठाउँ हाम्रो खालि त्यति नै हो। सधैँभरि भनिबस्छु हामी पुरानै फर्मुला, मास्क सधैँभरि लाउनु, सधैँभरि हात धुनुहोस्, बार बार सेनिटाइज गराउनुहोस्, भिडमा नबस्नुहोस्, सक्नु भयो भने काम छैन भने बजारमा बाहिर ननिस्किनुहोस्। जति आफूलाई एक्सपोजर कम्ती गऱ्यो त्यति नै बाँच्ने भने चान्स हुन्छ। अहिलेको यो सेकेन्ड वेभ जुन चाहिँ छ, सेकेन्ड वेभमा म्याक्सिमम् यसको इन्फेक्टिभिटी रेट एकदम हाई छ, त्यसले गर्दाखेरि इन्फेक्सन त हुनै सक्छ तर जतिसक्दो आफूले जोगाउनु पऱ्यो। इन्फेक्सनसम्म त हामी मानिलिन्छौँ तर अहिले देख्नु हुँदैछ दार्जिलिङतिर हाम्रै ठाउँमा डेथ अर्ली डेथ हुनु थालिन्छ। मिरिकमा अहिलेसम्म हिजो बेलुकासम्म मेरोमा 17 पोजिटिभ केसेस छ, तर सबैको हेल्थ राम्रै छ, होम आइसोलेसनमै छ सबैजना, एकजना मात्रै सेफ होममा छ, अरू सबै 16 जना घरमै नै छ, होम आइसोलेसनमै छ अनि सुरक्षितै छ। आजसम्म चाहिँ त्यस्तो खालको डेथ केस भएको छैन। सर, मेरो फर्स्ट केस भन्नु हो भने मेरो फर्स्ट केस बिहारबाट आएको थियो, सेकेन्ड केस दिल्लीबाट आएको थियो। त्यो दिल्लीबाट आएको केसले चाहिँ उसको घरमै फिजायो, त्यहाँदेखि छेउछेउमा अझै 3 जना भनेपछि उसँग अर्को 4 जना छेउको 4 जना इन्फेक्सन भएको छ। कोरोनाबाट जोगिनु अघि जुन चाहिँ मैले साधारण नियमावली भने त्यो हो, अर्को चाहिँ हो भ्याक्सिन। यो भ्याक्सिन प्राय कसलाई लगाइन्छ भने पहिला हामीले हेल्थ केयर वर्कर लगायौँ, फ्रन्टलाइन वर्कर्स भन्यौँ, जो चाहिँ कोरोना अगाडि घुम्नुपर्छ, त्यहाँदेखि बचाउनु पर्ने थियो हाम्रो 60 एन्ड एबभ, त्यहाँदेखि जो पनि कोमर्बिड भन्नु मतलब कि त उसलाई प्रेसर थियो कि सुगर थियो कि थाइरोइडको प्रब्लम थियो कि क्यान्सर थियो किडनी प्रब्लम थियो टिबी थियो, यिनीहरूलाई जोगाउनुको लागि चाहिँ 45 एन्ड एबभ कोमर्बिड दिएको थियो। अहिले चाहिँ 45 एबभ सबैलाई दिँदैछौँ, त्यसले गर्दाखेरि दया गरिकन तपाईँहरूले पनि तपाईँहरूको मिडियाबाट पनि भनिदिनुहोस् कि 45 उकालो 60 जतिजना छ यो अप्रेल महिनाभित्रमा लगाइसकोस्, त्यहाँदेखि पछाडि चाहिँ 18 वर्ष एन्ड एबभ 18 एन्ड एबभ छ। त्यो 18 एन्ड एबभ एकदमै बेसी सङ्ख्या बेसी छ र बहुत भिड हुनसक्छ, त्यो भिड जोगाउनुको लागि भने यही अप्रेलभित्रमै 45 एबभले लगाइदिनुहोस्। आज बिहोस् म सबैलाई एउटै रिक्वेस्ट गर्छु, तपाईँहरू मास्क बिना ननिक्लिनुहोस्, दरकारै पऱ्यो भने मात्रै बाहिर निक्लिन गर्नुहोस्।